चाहिँ नानाको पसल है, नाना र दाजुको चटपटे पहिला चटपटे खाएको ठाउँ यही हो ल। नाना बनाएको चटपटे भाइरल भएको थियो। यस्तो छ। अब म चाहिँ चिकन काट्नु पर्यो यहाँ भन्ने छ। लोकल चिकन आएको छ है। कहाँ पो लोकल? यही होइन नाना? उनका माया नान ए ल म काट्नु पर्यो। ए ल को लाउनु पर्छ त एप्रोन ल टक्कै लाएर लाउने हो है। अलिक यो मिलाउने म चाहिँ टक्कै अलिकति मिलेन क्या हो। ल यसो गर्ने यो चाहिँ यहाँको ट्याके लाएर कता कता एब्रोन छ नाम यो हो। टक्कै दिदीहरूको मासु पसलमा अब टक्कै लोकल कुखुरा काटेर यो पोल्नु पर्छ नि होइन? लाइटर कता छ? ल यो यसरी होइन, यो यसरी लाइटर पार ल। लाइटर पार है। नयाँ दोकान यो चाहिँ नाना दिदीको दोकान हो। यहाँ नयाँ बिजनेस सुरु नेपाल आएर बसिँदै मेरो नयाँ बिजनेस यताबाट खिच गएर यो चाहिँ बाँचे गरामा छ। नेपाल भर्सेस अस्ट्रेलियाको दोकान हो। यो चाहिँ लोकल चिकन हो। यहाँ देखाउनु अलिक नजिक कोही लोकल मासु कोही खानुहुन्छ भने यो बाँचे गएर होइन। धरान 15 यो के तल लक्ष्मी चोकभन्दा अलिक माथि छ। यो चाहिँ मेरो यो चाहिँ राम्रो चटपटे मासु आउँछ। आउनु होला। यो यस्तो नयाँ बिजनेस खोलेको छ। नजिकबाट देखाउँदा अलिक यो अलिकति राम्रो चाहिँ बोल्यो भने मिलाउँछ क्या। ल साथी हो काटेको सबै खिच्देऊ ल। काट्नु पर्छ। पुरै साइन कहाँ छ हौ? पुरा छ नि हाम्रो छ नि। ए यस्तो छ है। टक्कै लाएर यसो गर्ने। कस्तो गन्ध कस्तो उयो आएको है। कस्तो मिठो है। यसो गर्ने हो। यहाँ राख्छु। यो पुछार चाहिँ नखाउँला। कहाँ फाल्ने हो त्यो त। ल के झार्यो? यो त धुनुपर्छ। यो चाहिँ खानुपर्छ कलेजो। काट्ने स्टाइल चाहिँ अलिक भएन होला तर पनि ठिक छ। केही छैन। हामीलाई खाने हो। हामीलाई खाने हो होइन।
केही फरक पर्दैन यो बोसो चाहिँ नखाउँ ल बनाइसक्यो है यो सब तपाईँले जेपाइदे काट्यो होला हौ त्यसरी कहाँ जेपाइदे हुन्छ है ल यो चाहिँ लोकल कुखुरा एकदमै यो चाहिँ हाम्रो दिलकुमार दाजु भाउजूलाई धेरै धेरै धन्यवाद है उहाँले चाहिँ पठाइदिनु भएको छ अनि हाम्रो साइली निनीले दिनुभएको फेरि अर्को छ है यो चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद यो धरान आएपछि चाहिँ नेपाल आएपछि यस्तो कोसेलहरू टन्नै आउँछ ल पहिला त सुँगुर पनि आएको थियो है एउटा डल्लै यस्तो छ यो चाहिँ हाम्रो ज्ञानु र मलाई कोसेली दिनुभएको है यो चाहिँ अब बिचरा यस्तो लोकल कुखुरा भाले है दिनुहुन्छ के गर्नु उहाँहरूको यो मनलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद यस्तो छ लोकल कुखुरा हेर कति राम्रो है यो त खाँदाखेरि झन् साह्रो मिठो हुन्छ क्या यो हेर्नु भन्दा ल भिडियो कस्तो लागिरहेछ साथी हो कमेन्ट गर्न चाहिँ नभुल्नु होला मेरो नयाँ पसल यहाँ चाहिँ धरानमा खोलेको भनेर भनिदिउँ न त आजलाई यहाँ बसिन्जेल चाहिँ उहाँलाई सघाउनु पर्ला जस्तो छ एक दिन गयो ल थ्याङ्क यू ल हाम्रो निनी हाम्रो दिलकुमार भाउजूलाई धेरै धेरै धन्यवाद है यत्रो भाले चाहिँ पठाइदिनु भएकोमा तपाईँहरूको माया सधैँ रहिरहोस् यस्तै धन्यवाद